राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्प कणेलले मुलुकको व्यापार घाटा कम गर्न आवश्यक योजना तय गरिएको दावी गर्नुभएको छ। उपाध्यक्ष कणेलले ऊर्जा क्षेत्रको विकास गरेर सरकारले बढ्दो मुलुकको व्यापार घाटालाई कम गर्न आवश्यक योजना बनाएको बताउनु भएको हो। आइतबार वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले वैकल्पिक ऊर्जा क्षेत्रको विकासमा सक्रियताका साथ लागि पर्न पनि सम्बन्धित निकायलाई सचेत गराउनु भयो। 70% ऊर्जा हामी अहिले पनि परम्परागत हिसाबले प्राप्त गर्छौँ, 24% मात्रै आधुनिक ऊर्जा छ, त्यो पनि आयात गरेर जाने आधा त आयात गरेका छौँ हामीले। हाम्रो चाहिँ त्यो व्यापार घाटाको अधिकांश हिसाब पनि त्यसैसँग जोडिएको छ। त्यो चिजलाई हामीले पूर्ति गर्नुपर्नेछ। सरकारले त्यो अनुसारका योजनाहरू बनाएको छ। हिजोदेखि हामी त्यो प्रयासमा पनि छौँ। अब केही समयपछि हाम्रो विद्युत आपूर्तिमा अलिकता घरेलु योगदान बढ्दै जानेछ र केही वर्षमा हाम्रो परनिर्भरता घट्छ। र खास गरी मैले बुझेको चाहिँ अब उत्पादनको भन्दा पनि ट्रान्समिसन र वितरणको समस्या सबभन्दा धेरै हो जस्तो लाग्छ मलाई। गाउँ गाउँमा घर घरमा ऊर्जा पुर्याउन बिजुली पुर्याउनको लागि त्यो समस्या छ। अब वैकल्पिक ऊर्जाको हिसाबले कसरी यहाँहरूले त्यसलाई कम गर्न सक्नुहुन्छ त्यो चिजमा यहाँहरूको भूमिका सक्रियता आदि आवश्यक छ जस्तो लाग्छ। राष्ट्रिय योजना आयोगले अलिअलि यसमा चिन्तन मनन गरेको छ। देशको संक्रमणका यहाँलाई थाहा नै छ, सरकार 9 महिनामा परिवर्तन हुने, सरकार सँगसँगै राष्ट्रिय योजना आयोग पनि परिवर्तन हुने, राष्ट्रिय योजना आयोगमा नयाँ नयाँ व्यक्तित्व नेतृत्वमा पुग्ने, सबैका आफ्ना आफ्ना खालका चाहिँ दृष्टिकोण हुने, यसले गर्दा जुन निरन्तरताको हिसाबले नीति जानु पर्थ्यो राष्ट्रिय योजना आयोग त्यो जानु नसकेको मैले अहिलेसम्मको अध्ययनबाट पाएँ। उपाध्यक्ष कणेलले ऊर्जा क्षेत्रको विकासका लागि ट्रान्समिसन लाइन मुख्य समस्याको रूपमा रहेको पनि स्मरण गराउनु भयो। उहाँले विगतमा अस्थिर राजनीतिका कारण मुलुकको विकासका लागि सरकारले आवश्यक योजना तय गर्न नसकेको निष्कर्ष पनि सुनाउनु भयो।